यो लिनु न यो हाम्रो यहाँ एकजना हिरोनी आउँदैछन् छोरीको राम्रो निकालिदिनु पर्यो भोलि पर्सि उसको बुढोलाई देखाउँछु पोज दिनु क्या ब्युटिफुल यार आमा छोरी अर्को नेक्स्ट वाओ पर फुकु फुल भित्र पस्न यहाँ भित्र हिरोनी हिरोनी कहाँ जान्छ क्या होली पानी बेलुका हेर्ने नि त पानी त ल यो लिनु न यो कस्तो त हाम्रो यहाँ एकजना हिरोनी आउँदैछन् खै छोरीको माइक अन गरौँ मेरो हाल्दो त वाउ कस्तो राम्रो छोरी आयो यार अलिक त जान्छ छोरी है यहाँ यता वाउ है वाउ खै मेरो छोरीको राम्रो निकालिदिनु पर्यो भोलि पर्सि उसको बुढोलाई देखाउँछु वाउ पोज दिनु त पोज लु उसको बुढोलाई पोज दिनु क्या ब्युटिफुल यार आमा छोरी अर्को नेक्स्ट कसो गर्नु नेक्स्ट पोज यसो गर वाउ ये फेरि यसो गर्नु यसो ल घुम म पछाडि हिँड्छु है पछाडिदेखि गर्नु बाबा हाम्रो हिरोइनहरू यहाँ छन् म पनि छु यहाँ हेलो गाइज पर फुकु फुल भित्र पस्न यहाँ हामी आउँछौँ के यताबाट आउँछौँ म फलो गर्दैछु फर्किनु कस्तो दामी फुल अनि पहला म सिंगल लिन्छु ल माथि जाऊ त माथि सर आई लभ यू छोरी नटी भयो तिमी चाहिँ ल आई लभ यू mommy. I love you too, छोरी छ्याछ्या नछु सुँगुदै पस्दैन फेरि कस्तो राम्रो यो फुलेको नि है ऊ माथि पुगेर परबाट आउ त तिमीहरु कहाँबाट यता र यहाँ भित्र त्यहाँ रेडी गर है ल रेडी छोरी खोइ त छोरी त ओके आऊ ल यहाँबाट आउनु पहलमा यहाँ अलिकति भएन म चाहिँ अगाडि जानु पर्ने छ हेलो यता मलाई न क्यामेरामा यता हेर आऊ क्यामेरा हेर्नु कि फुलमा हेर्नु फुलमा हेर फुलमा सुटिङ वाउ कस्तो दामी फुल फुलेछ दामी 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 छोरी कस लाग्यो राम्रो लाग्यो राम्रो कि धेरै राम्रो धेरै राम्रो के हो यो फोरो समयमा गासा हामी सामानमा जान आँटेछु जा नो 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 अब यता हिँड सामानमा जाम न के हामी कस्तो बनायो सामानमा जाम न के समुद्रमा पानी छ
समुद्रमा पानी अब यता माथिको फुलमा त्यहाँ घुम वरिपरि समुद्रमा छोरी यता घुम पानी छ आऊ छोरी घुमालु छोरी समुद्रमा पानी छ वरिपरि घुम मेरो जामा चाहिँ छोरी लो छोरी घुम्नु आउनु यो फुलमा पनि हेर्न न त्यहाँ पनि जाने हो त्यहाँ पनि जाने हो खोइ छोरीको कस्तो राम्रो आछ लु घुम्नु त एकपल्ट सर पारेर वाह बाबा वाह फोटो खिच्नु छ का एकछिन जानु आँटिसक्यो कि अँधेर हुनु आँट्यो यस्तो सर जाऊ त आऊ आऊ छोरी आऊ हिरोइनी हिरोनी हिरोनी मेरो बुढाको हिरोनी अरूको त होइन आऊ छोरी पनि आउनु लो यहाँबाट अब त्यहाँबाट हिँड ल यहाँबाट यता हिँड उता हिँड जानु फोटो खिच्नुपर्छ एकजना बहन अनि जान्छ क्या होली पानी बेलुका हेर्ने नि त पानी त ल मेरो प्यारी छोरी मेरो कस्तो राम्रो घाम मेरो प्यारी छोरी खोइ मेरो छोरी खोइ ल छोरी उठ्नु त्यहाँ बस्नु यस्तो राम्रो आछ आमा उठ्नु त यहाँबाट यस्तो ऊ तलबाट आउनु त सुन्नु वाव दामी लु नेक्स्ट पोज यस नेक्स्ट पोज देखाउनु लो पोज वाव वाव यस यस अब यतापट्टि घुम्छु ल बिल्डिङ पनि निकाल्नु नेक्स्ट पोज ओ वाव ओके कस्तो जान्दछ नि मलाई दिनु त्यसरी मलाई बाबालाई खोइ त बाबाको चाहिँ मलाई दिनु बाबाको चाहिँ खोइ त नि लु बाबाको खिच न छिटो म चाहिँ के को चाहिँ म चाहिँ कि त छोरी हामी ल अब हाम्रो यहाँ तल जाउँ त छोरी र मेरो यता खिच उता खिचलो अब हैन फोटो खिचौँ न सो गाइज हामी चाहिँ यसो घुम्न आएको आज घुमघाम अब यिनीहरू 2 महिनाको लागि आएको जाने बेला भयो त्यही कारणले गर्दाखेरि कल्चर सो राम्ररी जाओ तिमीहरू छोरी खै छोरो कहाँ गयो राम्ररी जाओ प्लेनमा यिनीहरू युएईबाट बिहान 31 को फ्लाइट छ नेपाल 7 बजी पुग्छ 7 बजी भनेपछि 8 9 बजी अथवा 9:30 बजीसम्म बाहिर निस्किन्छ अनि डोमेस्टिक एयरपोर्ट के अरे एयरपोर्टमा पुग्नलाई आधी घन्टा भनेपछि 10 बजी यिनीहरू उड्यो भने 10:30 बजी विराटनगर पुग्छ 10:30 बजी पछि भएपछि 11 बजीभित्र बाहिर निस्किन्छ 11 बजी बाहिर निस्केपछि 1 बजीभित्र घर पुगिसकिहाल्छ हैन राम्ररी जाऊ बुढीले माया गरे मलाई खोइ छोरी कहाँ गयो छोरीले त माछा हेर्नु पऱ्यो कि के हेर्नु पऱ्यो आज
अन्तिमपल्ट घुमाउनु निकालेको कतिपल्ट आयो तिमीहरू तिमी कतिपल्ट आयो पाँचचोटि दिस इज 5th टाइम 5 पटक भइसक्यो हो गाइजहरू मेरो बुढा भेट्न आउँछको बेला बेलामा घुम्नु पाइन्छ क्याप्सी खानु पाइन्छ McDonald's खानु पाइन्छ इन्जोय छ हो इन्जोय छ गाइजहरू आउनु है तपाईँहरू के गर्छ रे भोक लाग्यो जाउँ घर यो त यो समुद्र होइन होला है बाबु के हो यो के हो यो This is for evening walk, morning walk. बेलुका बेलुका सधैँभरिको एउटा ड्युटी हाल्दा बेलुका बेलुका यसरी हावापानी यहीँ वरिपरि हिँड्दा उनीहरू वरिपरि घुमिरहेको छ होला क्या है वरिपरि Go. यो दुइटा। Next one for you. हिँड्दैछु यसुसँग साँझको बेलैमा निलाई समुद्रको पछाडि गीत स्यान खुसरी खै गीत गाइद त मेरी छोरी टिप्न हुँदैन स्कुल जाने बेला भो मुत्नु हुँदैन रुनु हुँदैन जाने बेलामा मुत्नु हुँदैन कस्तो मिठो गीत त्यतिको त मलाई गाउनै आउँदैन सब तलबाट आउला नि सब है नानीलाई त्यही छोडेर राखेर बाबालाई मम्मी गएर नान पकाएर रोस्ट बनाएर खाने हामी हावा खान निस्केको बाहिर अपार्टमेन्टको वरिपरि हेर त सानो बेबीहरू यसमा सानो बेबीहरू यता नजाऊ यति